नमस्कार। कार्यक्रम विज्ञान चौतारी सुनेर बसिरहनुभएका मेरा सम्पूर्ण भाइ बहिनीहरूमा विद्यार्थी भाइ बहिनीहरूमा मेरो अभिवादन। भाइ बहिनीहरूलाई थाहै छ कार्यक्रम विज्ञान चौतारी हरेक बुधबार बिहान 8:15 देखि 8:45 रेडियो खप्तड आवाज 97.7 मेगाहर्जमा प्रसारण हुने गर्छ। साथै देशका अन्य एफएमहरूबाट पनि यसको पुनः प्रसारण हुने गर्छ। खप्तड हाइलाइट्समै शनिबार राति 8 बजेपछि यसको पुनः प्रसारण पनि सुन्न सकिन्छ। म प्रस्तुता विष्णु प्रसाद जोशी अमेरिकाको युनिभर्सिटी अफ म्यासाचुसेट्समा म विज्ञानमा विद्यावारिधि गर्दैछु र म यहाँको कलेजमा पार्ट टाइम पढाउँछु पनि। मेरो घर चाहिँ खप्तड छन्ना 5 पिठातोला हो। खप्तड राष्ट्रिय निकुञ्जको फेदमै हो। भाइ बहिनीहरूलाई थाहै छ हामी कार्यक्रम विज्ञान चौतारीमा सामान्य विज्ञानका अवधारणाहरूलाई सरल भाषामा दिनको बोलीचालीको भाषामा व्याख्या गर्छौँ र त्यसको त्यो विज्ञानको प्रविधिमा रूपान्तरित भई हाम्रो दैनिक जीवनमा कसरी त्यसको प्रयोग हुन्छ भन्ने चर्चा गर्छौँ र बेला बखतमा नेपाली मूलका वैज्ञानिकहरू जसले देश विदेशमा गएर प्रतिष्ठा कमाउनु भएको छ, विज्ञानको शोध अनुसन्धान गरिरहनु भएको छ, उहाँहरूसँग साक्षात्कार छलफल गर्छौँ। र यसै क्रममा आज हामीसँग हुनुहुन्छ मिलिसा महर्जन। उहाँ चाहिँ अहिले युनिभर्सिटी अफ म्यासाचुसेट्समा पिएचडी स्कलर हुनुहुन्छ। मिलिसाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते दाई, थ्याङ्क यू मलाई इन्भाइट गर्नुभएकोमा। अनि नमस्ते सबै भाइ बहिनीहरूलाई जो सुनिरहनु भएको छ। म चाहिँ मिलिसा महर्जन हो। मैले चाहिँ सिभिल इन्जिनियरिङमा ब्याचलर्स गरेको कान्तिपुर इन्जिनियरिङ कलेजबाट। अनि अहिले चाहिँ मैले मास्टर्स प्लस पिएचडी मेरो इन्भाइरोमेन्टल एन्ड वाटर रिसोर्सेस इन्जिनियरिङमा गर्दैछु, जुन चाहिँ युनिभर्सिटी अफ म्यासाचुसेट्स एमहर्स्टमै हो। सो हुन्छ, तपाईँले कलेज आफ्नो इन्जिनियरिङ पढ्दाखेरिको अनुभव गर्नुभएका प्रोजेक्टहरूको बारेमा हामी फेरि पनि चर्चा गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। र भाइ बहिनीहरू, उहाँले भनिहाल्नुभयो मिलिसाजीले जसरी उहाँले चाहिँ इन्भाइरोमेन्टल एन्ड वाटर रिसोर्स इन्जिनियरिङको अध्ययन गर्नुभएको छ र अहिले त्यसमै मास्टर्स र विद्यावारिधि गर्दै हुनुहुन्छ। अब आज हाम्रो विषय छ वातावरणीय प्रदूषण र व्यवस्थापन, इन्भाइरोमेन्टल पोल्युसन एन्ड म्यानेजमेन्ट भनिन्छ। भाइ बहिनीहरू, आज हाम्रो पृथ्वीको अवस्था एकदमै दयनीय छ वातावरणीय हिसाबले। कहीँ अतिवृष्टि भइरहेको छ, कहीँ अल्पवृष्टि भइरहेको छ, कहिले हाम्रो कहीँ आगलागी हुन्छ त कहिले खडेरी पर्छ होइन। जलवायु परिवर्तनले गर्दा हामी सबैलाई विश्वको विभिन्न भागहरूमा असर परिरहेको छ र मान्छेहरू बिस्तारै यो चेतना वृद्धि हुँदैछ कि हामीले वातावरण प्रदूषण बढेको हुनाले हाम्रो स्वास्थ्यमा असर पर्दैछ, हाम्रो चाहिँ प्राकृतिक सम्पदाहरूमा असर पर्दैछ र पृथ्वीको धरती माताको त्यो सुन्दर रूप पनि फेरिँदैछ। अनि त्यसले गर्दा कहीँ सुनामी आउने, कहीँ बाढी आउने यस्ता कुराहरू पनि, प्रकोपहरू पनि बढेको छ। त्यसैले गर्दा हाम्रो आफ्नो बचावका लागि पनि यी प्रदूषणहरू नियन्त्रण गर्न र त्यसको व्यवस्थापन गर्न, यस्ता कुराहरू घटाउन आजकल देश विदेशबाट आवाज उठिरहेका छन् र एउटा शिक्षाको एउटा अभिन्न अङ्ग भएको छ वातावरणीय शिक्षा र इन्भाइरोमेन्ट, त्यसको व्यवस्थापन होइन। त्यसैले गर्दाखेरि चाहिँ यी प्रदूषणहरूका कुरा एकदम आवश्यक भएका छन् आजकल। र सामान्यतया प्राकृतिक रूपमा हुने प्रदूषणहरू, मानौ कहीँ बाढी आउँछ अथवा कहीँ आगलागी हुन्छ जङ्गलमा चट्याङ परेर, त्यस्ता कुरामा त हाम्रो नियन्त्रण छैन। तर मानव निर्मित, जो एन्थ्रोपोजेनिक भनिन्छ, मानव निर्मित प्रदूषणहरूको बारेमा आज हामी विशेष गरी चर्चा गर्नेछौँ र त्यसको कारणहरू र कसरी चाहिँ त्यसको नियन्त्रण निदान गर्न सकिन्छ भन्ने चर्चा गर्नेछौँ। मिलिसाजी, भाइ बहिनीहरूलाई चाहिँ सरसर्ती मुख्य रूपमा मानव निर्मित प्रदूषणहरू के हुन् त? हाम्रा हाम्रा कामहरूले गर्दा के कुरा चाहिँ वातावरणमा प्रदूषित भइरहेका छन्, त्यो अलिकति छोटकरीमा भनिदिनुहोस् न। हजुर, दाइले भने जस्तै हाम्रो यो अर्थमा अहिले पहिलाभन्दा एकदमै धेरै नै प्राकृतिक प्रकोपहरू देखिएको छ। अनि यो के कारणले गर्दाखेरि धेरै जसो नै हामी मान्छेहरूले गर्दाखेरि भइरहेको छ, हाम्रो एक्टिभिटिजहरूले गर्दाखेरि। सो अब मेजरली अब हामीले यो अर्थमा हाम्रो एक्टिभिटिजहरूले गर्दाखेरि के असर परिरहेको छ भने त्यसलाई चाहिँ हामीले छुट्याउँदाखेरि, क्याटेगोराइज गर्दाखेरि पहिला सुरु वायुमा हेर्छौँ, पानीमा, त्यसै गरी हाम्रो माटोमा, सोइलमा हेर्छौँ, र त्यही सँगसँगै अरूको हाम्रो प्रदूषणहरू जुन चाहिँ हुन्छ त्यो चाहिँ हाम्रो नोइज भनौँ, ध्वनि प्रदूषण छ। अर्को त्यसै गरी थर्मल प्रदूषण, थर्मल पल्युसन छ। त्यसै गरी अब नयाँ जुन चाहिँ देखिरहेको छ इन्डस्ट्रिजहरूले गर्दाखेरि त्यो चाहिँ रेडिएसन पल्युसन्सहरू छ। यो सबै चाहिँ अब हाम्रो मानवीय
एक्टिभिटिजका हाम्रो कारणले गर्दाखेरि भइरहेको छ। हामीले युज गरेको सामानहरूदेखि लिएर हाम्रो घरेलुमा युज गर्ने सामानहरूदेखि लिएर हाम्रो इन्डस्ट्रिजहरू, हाम्रो एग्रिकल्चरहरू त्यहाँ भएको सबै एक्टिभिटिजहरू, सबै प्रोसेसेसहरूले गर्दाखेरि हजुर भइरहेको छ। हजुर यी विशेष गरी भाइ बहिनीहरू हामी मानव निर्मित प्रदूषणहरू कहाँबाट त्यसका स्रोत र तिनका समाधानका विषयमा आज चर्चा गर्नेछौँ र मिलिसाजीले भनिहाल्नुभयो सामान्यतया मुख्यतः हामी वायु जल र भूमि प्रदूषण अथवा जमिन प्रदूषण र ल्यान्ड पोल्युसनको कुरा गर्नेछौँ आज र हामी सुरु गरौँ वायु प्रदूषणबाट भाइ बहिनीहरूले देखेकै छौँ आगो बालेपछि धुवा आउँछ त्यस्तै गरी चाहिँ कतिपय कल कारखानाहरूदेखि लिएर गाडीहरूको इन्जिनहरूबाट पनि धेरै धुवा होइन तपाईँको पेट्रोल इन्जिनहरूबाट इन्धनबाट जलेर चाहिँ धुवा निस्किने गर्छ जसले चाहिँ हावामा गएर वायु प्रदूषित गर्ने गर्छ त्यसबाहेक ठुलो परिमाणमा चाहिँ गाईबस्तुहरू पाल्नाले पनि त्यो गोबरहरूबाट पनि मिथेन ग्यास पनि निस्किने गर्छ यस्ता कुराहरूले चाहिँ हाम्रो वायुलाई चाहिँ प्रदूषित गरेको छ होइन अब मिलिसाजी पर्टिकुलरली चाहिँ तपाईँको यिनका स्रोतहरू र कस्ता कस्ता चाहिँ ग्यासहरूले चाहिँ वायु प्रदूषणमा चाहिँ कन्ट्रिब्युट गर्छ त्यो भनिदिनुहोस् न भाइ बहिनीहरूलाई हजुर सो वायु प्रदूषणमा चाहिँ हामीले धेरै कुराबाट धुवा धुलो निस्केको देखिरहेछौँ तर बेसिकली हामीले यसलाई क्याटेगोराइज गर्दाखेरि यसलाई विभाजन गर्दाखेरि एउटा नेचुरल जुन चाहिँ हाम्रो प्राकृतिक सोर्सबाट आएको हुनसक्छ अर्को भनेको आर्टिफिसियल या कृत्रिम सोर्सेसहरूबाट जुन चाहिँ म्यानमेड हुन्छ सो फर्स्ट अफ अल हेर्दाखेरि हाम्रो नेचुरल या प्राकृतिक सोर्सहरूबाट चाहिँ के हुनसक्छ त भनेर हेर्दा एउटा भनेको भोल्क्यानो इरप्सन्स हुन्छ हाम्रो ज्वालामुखी विस्फोटन हुनसक्छ अर्को भनेको हाम्रो आग लागि जुन चाहिँ अहिले नेपालमा धेरै ठाउँमा वन जङ्गल आग लागि भएको देखिरहेछौँ त्यहाँबाट पनि हाम्रो धुवा गइरहेको हुन्छ त्यो पनि एउटा सोर्स हो अर्को भनेको हाम्रो बिरुवाहरूबाट ट्रान्सपिरेसन प्रोसेसको थ्रुबाट पनि हाम्रो एउटा नेचुरल सोर्स हुन जान्छ त्यो बाहेक हाम्रो कृत्रिम सोर्स भन्नाले हाम्रो आर्टिफिसियल सोर्सेस म्यानमेड सोर्सेस चाहिँ के हुनसक्छ भन्दाखेरि त्यही दाइले अघि भन्नुभएको जस्तो इन्डस्ट्रिजहरूको चिम्नीहरूबाट गइरहेको धुवा हुनसक्छ हाम्रो गाडीहरूबाट गइरहेको एक्जस्टहरूबाट निस्किरहेको धुवा त्यसै गरी एनिमल्सहरूकोबाट गोबरहरूबाट निस्किरहेको र अरू धेरै रेडिएसन्स र एरोसोल्सहरू पनि पर्न आउँछ हजुर भाइ बहिनीहरू यहाँनिर विशेष गरी नामै लिनुपर्दा चाहिँ अब जलेपछि सामान्यतया कार्बनिक रसायनको चर्चा गर्दाखेरि हामीले विज्ञानमा जीव विज्ञानमा कुरा गरेका थियौँ अथवा रसायनशास्त्रमा भाइ बहिनीहरू रासायनिक जीव विज्ञानमा कि कार्बनलाई चाहिँ जलाउँदाखेरि जुन कम्बसन जुन प्रज्वलन प्रतिक्रिया हुँदाखेरि होइन त्यसको प्रडक्ट भनेको एउटा सबभन्दा कमन प्रडक्ट भनेको चाहिँ कार्बन मोनोअक्साइड र कार्बन डाइअक्साइड हो र कार्बन डाइअक्साइड अलिकति हावाभन्दा हाम्रो गरुङ्गो हुने हुनाले र अलिकति तातो पनि हुने हुनाले यसले चाहिँ तपाईँको पृथ्वीको सतहमै तल नै यो रहन्छ र यसरी यो प्रजननहरूबाट चाहिँ धेरै जसो कार्बन डाइअक्साइड त्यसबाहेक नाइट्रोजन डाइअक्साइड सल्फर डाइअक्साइड जस्ता यी ग्यासहरू चाहिँ निस्किने गर्छन् ती ग्यासहरूले अरू के गर्छन् भन्ने कुरा हामी पछि अलि विस्तृतमा कुरा गर्नेछौँ आउँदो स्लाइड्सहरूमा विशेष गरी कार्बन डाइअक्साइड सल्फर डाइअक्साइड जस्ता ग्यासहरूले चाहिँ विशेष गरी वायु प्रदूषणमा ठुलो असर पारेको हुन्छ त्यसबाहेक मिथेन जस्ता ग्यासहरू जुन चाहिँ गोबरहरूबाट निस्किने होइन त्यसले पनि असर पारेको हुन्छ र अघि मिलिसाजीले भनिहाल्नुभयो कतिपय प्राकृतिक रूपमा हुन्छन् त कतिपय हाम्रो मानव निर्मित अथवा कृत्रिम हुन्छन् अब भाइ बहिनीहरू यी ग्यासहरू त जस निस्किरहेछन् अब यिनले विशेष गरी असर के पार्छन् त हाम्रो वायुमण्डलमा होइन हाम्रो वातावरणमा विशेष गरी पहिलो असर त हाम्रो मानवीय स्वास्थ्यमा पार्छन् होइन तपाईँको धुलो धुवा हावामा बढेपछि त अब हाम्रो नाकमा आँखामा तपाईँको एलर्जी हुने हुन्छ हामीलाई खोकी लाग्ने हुन्छ निमोनिया हुन्छ होइन तपाईँको चाहिँ श्वास प्रश्वास सम्बन्धी अरू पनि यस्ता आस्थमाहरू जस्ता बिमारीहरू बढ्ने गर्छ र केही खतरनाक कणहरू हामी श्वास प्रश्वासबाट भित्र गएर फोक्सोको क्यान्सर समेत हुने गर्छ दीर्घकालीन रूपमा होइन यी त भए यसले पार्ने मानवमा पार्ने स्वास्थ्यमा पार्ने असरहरू त्यसबाहेक चाहिँ वातावरणमा पार्ने असरहरू चाहिँ यस्ता ग्यासहरू धेरै उत्सर्जन हुनाले हाम्रो वातावरण विशेष गरी कस्ता असरहरू पर्छन् त्यसको बारेमा अलिकति भाइ बहिनीलाई भनिदिनुहोस् न मिलिसाजी हजुर दाइले भने जस्तै हाम्रो लागि त ह्युमन हेल्थ हाम्रो स्वास्थ्य सबसे इम्पोर्टेन्ट छ सो स्वास्थ्यमा पर्न गएको असरहरू हाम्रो सबसे फर्स्ट हेर्छौँ
तर त्यो बाहेक पनि हाम्रो यो इन्टायर अर्थमा हाम्रो पृथ्वीमा चाहिँ असर कसरी पर्न गइरहेको छ भन्दाखेरि सबसे एउटा टर्म जुन चाहिँ हामीले सुनिरहेको हुन्छौँ ग्रिन हाउस इफेक्ट गरेर। सो त्यो ग्रिन हाउस इफेक्ट चाहिँ के हो र यो वायु प्रदूषणले गर्दाखेरि कसरी हुन जान्छ त? अघि दाइले मेन्सन गर्नुभएको जस्तै कार्बन डाइअक्साइड हेभी हुन्छ, सल्फर डाइअक्साइडहरू हेभी हुन्छ, त्यसै गरी मिथेनहरू यो सबै ग्यासहरू गएर पृथ्वीको केही किलोमिटर माथि गएर एउटा लेयर बनिदिन्छ। एउटा लेयर बनेर के गर्छ भन्दाखेरि घामको रेजहरू भित्र आउँछ तर त्यो लेयरले के गरिदिन्छ भन्दाखेरि तिनीहरूलाई बाहिर निस्किन जान दिँदैन। त्यो बाहिर निस्किन जान नदिएपछि के हुन जान्छ भन्दाखेरि हाम्रो अर्थको टेम्परेचर बढ्छ र त्यो बढिसके पछाडि हाम्रो हिमपातहरू चाँडो मेल्ट हुने, त्यसै गरी स्नो बसी नरहने, मेल्ट भएर गइहाल्ने, जसले गर्दाखेरि हाम्रो ओसनमा वाटर लेभलहरू बढ्छ। वाटर लेभल भइसकेपछि अझै धेरै डिजास्टर्सहरू आउन हजुर। सक्छ। भाइ बहिनीहरूलाई म यहाँनिर थप्न चाहन्छु, हाम्रो पृथ्वीको 70% चाहिँ समुद्रहरूले ढकेको छ र त्यसमध्येमा ठुलो समुद्रको पानी तपाईँको हाम्रो ध्रुवहरूमा होइन, उत्तर र पूर्वी, उत्तरी र दक्षिणी ध्रुवमा चाहिँ तपाईँको आइसको रूपमा जमेर बसेको छ। र पृथ्वीको तापक्रम यस्ता गाईहरूले अघि मिलिसाजीले भन्नुभयो जुन ग्रिन हाउस इफेक्ट जुन छ, एक किसिमको यो ब्ल्याङ्केट ओढे जस्तो हो हाम्रो यो गरुङ्गा ग्यासहरूको होइन। भाइ बहिनीहरूले कहिलेकाहीँ यो नर्सरीहरूमा साना साना बिरुवाहरू ग्रिन हाउसमा एउटा हरियो भित्र राखेको देखेका होला, ग्रिन हाउस भनिन्छ त्यसलाई होइन। साना साना बिरुवाहरूलाई सूर्यको प्रकाश त्यहाँभित्र कति तातो हुन्छ। त्यसरी नै यो चाहिँ ओभरअल यी ग्यासहरूले चाहिँ एउटा ब्ल्याङ्केट जस्तो बनाएर पृथ्वीलाई नै एउटा ओभरअल ठुलो ग्रिन हाउस जस्तो बनाइदिन्छन् होइन, जसमा अघि मिलिसाजीले भन्नुभयो जस्तो आएको तापक्रम त भित्र छिर्छ, त्यसपछि परावर्तन भएर त्यो बाहिर जान पाउँदैन। भाइ बहिनीहरूलाई थाहा होला कहिलेकाहीँ दिउँसो घाम लागेर बेलुका गमक्क चाहिँ बादलहरू लाग्यो भने त्यो दिन कति तातो हुन्छ नि, त्यो तापक्रम बाहिर फेरि फिर्ता जाँदैन होइन, उसमा अन्तरिक्षमा। त्यसले चाहिँ ग्रिन हाउस इफेक्ट भन्छ। यसले चाहिँ बिस्तारै चाहिँ तपाईँको ती आइसहरू, ती हिमालहरू पग्लाइरहेको छ। हाम्रो नेपालमा भएका ठुला ठुला ग्लेसियरहरू भाइ बहिनीहरूलाई थाहै छ, केही समय अगाडि उत्तराखण्डमा, भारतको उत्तराखण्डबाट हिम पहिरो आएको थियो होइन, ठुलो त्यहाँ धेरैजना मान्छेहरूको मृत्यु भएको थियो। हाम्रो पनि कतिपय त्यस्ता हिमतालहरू चाहिँ सधैँ हामीले कहिलेकाहीँ समाचारमा सुन्छौँ, हिमतालहरू चाहिँ एकदम होइन तपाईँको चाहिँ अब टुट्ने स्थितिमा छन्, तिनीहरू पग्लेर चाहिँ ठुलो बाढी आउने, हिम पहिरो आउने खतरा छ भन्ने पनि सुन्छौँ। यो सबै चाहिँ हाम्रो पृथ्वीको तापक्रम बढ्नाले हो भाइ बहिनीहरू। त्यो एउटा एकदमै सबभन्दा ठुलो यस्ता यी ग्यासहरू उत्सर्जनको एउटा ठुलो असर भनेको ग्रिन हाउस इफेक्ट हो होइन। त्यसका चाहिँ दीर्घकालीन असरहरू धेरै छन् पृथ्वीमाथि। यसलाई चाँडै हामीले नियन्त्रण गरेनौँ भने हाम्रो अस्तित्वमाथि नै खतरा छ, त्यति लेभलको खतरा हो यो होइन। त्यसैले यसमा एकदम गम्भीर हुनुपर्ने बेला आइसक्यो सबैले। यसबाहेक एउटा अर्को चाहिँ तपाईँको ओजोन लेयरको कुरा, र त्यो ओजोन लेयरमा पाल पर्नाले कसरी असर पर्छ त्यो पनि अलिकति भाइ बहिनीहरूलाई भनिदिनुहोस् न। हजुर, जसरी अब ग्रिन हाउस ग्यास इफेक्ट भयो, त्यस पछाडि अर्को भनेको हाम्रो ओजोन लेयर डिप्लिसन, ओजोन हजुर लेयर घट्ने हुन्छ। हाम्रो यो ग्यासेसहरूले गर्दाखेरि अब ओजोन लेयरलाई इफेक्ट गरेको हुन्छ। मुख्यतया सिएफसीस् भने क्लोरोफ्लोरोकार्बन्सहरूले गर्दाखेरि के हुन्छ भन्दाखेरि ओजोन लेयरमा गएर असर गरिदिन्छ। असर गरेर के हुन्छ भन्दाखेरि ओजोन लेयर जुन चाहिँ फर्म भएको छ एउटा ब्ल्याङ्केट जसरी नै हाम्रो अर्थको वरिपरि जुन छ, हजुर त्यो ब्ल्याङ्केटमा पाल पारिदिन्छ। त्यो एउटा चाहिँ हाम्रो प्रोटेक्टिभ लेयर थियो। त्यो हजुर प्रोटेक्टिभ लेयरमा पाल परिसके पछाडि अब घामबाट आउने रेजहरूमा हजुर अझै पनि अब पहिला त अब ओजोन लेयर हुँदाखेरि त्यसले हामीलाई बचाउँथ्यो। केबाट बचाउँथ्यो भन्दाखेरि अर्थको हार्मफुल रेडिएसन्सबाट बचाउँथ्यो। तर हजुर अहिले त्यो पालहरू परेर के भयो भन्दाखेरि त्यो हार्मफुल रेडिएसन्सहरू पनि भित्र आउन पायो र अर्थमा भएको म्याक्सिमम लिभिङ बिइङ्सहरूलाई चाहिँ त्यसले असर हजुर पारिदिन्छ। असर पारेर अब हाम्रो स्किन क्यान्सर्सहरूदेखि लिएर डिफ्रेन्ट हेल्थ इफेक्ट्सहरू हुन जान्छ यहाँबाट हजुर। चाहिँ। भाइ बहिनीहरूलाई एउटा भनौँ, पृथ्वीको उत्पत्ति हुँदाखेरि पृथ्वी जस्तै अरू ग्रहहरूमा एउटा जीवको उत्पत्ति हुनको लागि सबभन्दा आवश्यक कुराहरू मध्येमा एउटा वायुमण्डल पर्छ। र वायुमण्डलमा पनि सुरुमा भएको त्यहाँ धेरै प्रचुर मात्रामा अक्सिजन थियो र त्यसमा चाहिँ तपाईँको चट्याङ परेर होइन, दुईटा अक्सिजनबाट O3 चाहिँ ओजोन लेयरको चाहिँ एउटा ओजोनको चाहिँ एउटा झिल्लीको चाहिँ निर्माण भएको छ पृथ्वी वरिपरि। एउटा राम्रो ओजोन लेयर छ लगभग 10 किलोमिटर माथि। अनि त्यो ओजोन लेयर चाहिँ एक किसिमको 3टा अक्सिजनको अणुहरू मिलेर बनेको हुन्छ। र त्यो लेयर ओजोनले चाहिँ के गर्छ भने त्यसले चाहिँ तपाईँको सूर्यबाट आउने विकिरणहरू, खतरनाक विकिरणहरू, ती धर्मी जुन चाहिँ खतरनाक हुन्छ त्यसलाई रोकिदिने काम गर्छ होइन, रोकिरहेको हुन्छ। र यी क्लोरोफ्लोरा कार्बन जस्ता ग्यासहरू चाहिँ के हुन्छ, ती एकदमै प्रतिक्रियात्मक हुन्छन्
र तिनीहरूले ती ती त्यो एउटा फ्री रेडिकल भने जस्तो चाहिँ तिनीहरूले एकदमै प्रतिक्रियात्मक तत्त्वहरूलाई चाहिँ निकालिदिन्छन् हाम्रो वायुमण्डलमा, अनि त्यसले ओजोनसँग प्रतिक्रिया गरेर ओजोनलाई टुक्राइदिन्छ। ओजोनलाई तपाईँको अक्सिजन र बाँकी अर्को कहिलेकाहीँ पानी पनि बनाइदिन्छ, प्रतिक्रिया कस्तो बन्छ त्यो अनुसार। त्यसैले गर्दाखेरि त्यो ओजोन लेयरलाई चाहिँ पातलिँदै गएको छ र वैज्ञानिकहरूले सेटेलाइटबाट अध्ययन क्यामेराहरूले अध्ययन गर्दाखेरि विगत 30-40 वर्षमा त्यो हाम्रो विशेष गरी ध्रुवको नजिकै पृथ्वीको त्यो ओजोन लेयर त्यहाँ पाल परेको देखिएको छ र हरेक वर्ष त्यो पाल बढ्दै बढ्दै गइरहेको छ। त्यो हामीले यो कार्बन, क्लोरोफ्लोरोकार्बन जस्ता ग्यासहरूको उत्सर्जन बढेको हुनाले अब यसलाई तुरुन्तै नियन्त्रण गर्नु जरुरी छ, नत्र चाहिँ त्यो ओजोन लेयर नभयो भने सूर्यका विकिरणहरू जो चाहिँ खतरनाक हुन्छन्, जसले चाहिँ हामीलाई क्यान्सर समेत होइन पार्न सक्ने क्षमता राख्छन्, त्यस्ता चाहिँ विकिरणहरू भित्रिने डर हुन्छ। त्यसैले गर्दा भाइ बहिनीहरू यो ओजोन लेयर डिप्रेसन र ग्रिन हाउस इफेक्ट चाहिँ एकदमै यो एयर पोल्युसनको, यो चाहिँ वायु प्रदूषणका प्रत्यक्ष असरहरू हुन्, जसले हामी सबैलाई हाम्रो अस्तित्वमाथि नै बिस्तारै खतरा पार्दै गइरहेको छ। त्यसैले यो एकदमै यो विषय गम्भीर हुँदै गइरहेको छ होइन। यो त भयो वायु प्रदूषणको असरका कुरा। अब अर्को एउटा एकदमै खतरनाक असर छ भाइ बहिनीहरू, हामीले अम्ल क्षार र लवणको कुरा गरेका थियौँ रसायनशास्त्रको चर्चा गर्दा। एउटा अम्ल वर्षा भन्ने एउटा प्रक्रिया हुन्छ, एसिड रेन होइन, त्यो पनि एकदमै खतरनाक हुन्छ। र मिलिसाजी अलिकति यो एसिड रेनको बारेमा भइदिनुहोस् न भाइ बहिनीहरूलाई। हजुर, ओके। सो एसिड रेन भनेको बेसिकली के हो भन्दाखेरि पानीसँगै हाम्रो वर्षा हुँदाखेरि, रेनफल हुँदाखेरि पानीसँगै अरू हार्मफुल केमिकल्सहरू पनि मिसिएर हजुर झर्ने हो। तर यो कसरी हुन्छ भन्दाखेरि अब यो वायु प्रदूषणसँग हामीले यसलाई रिलेट कसरी गर्छौँ भन्दा इन्डस्ट्रिजहरू हाम्रो गाडीहरूबाट या अरू म्याक्सिमम जुन चाहिँ कन्टामिनेन्ट्सहरू प्रदूषित प्रदूषित आउँछ, मिक्स हुन्छ, तिनीहरू माथि जान्छ, माथि गएर तिनीहरू सबै मिक्स हुन्छ, पानीसँग मिक्स हुन्छ र बादल फर्म हुन्छ। बादल फर्म भइसके पछाडि यिनीहरू हेभी भइसके पछाडि पानीको रूपमा पानी सँगसँगै यिनीहरू झर्छ। यो हजुर सल्फर डाइअक्साइड हुनसक्छ, कार्बन डाइअक्साइड, मोनोअक्साइड, यिनीहरू सबै मिक्स भएर गएको हुनसक्छ र जब यिनीहरू वर्षाको रूपमा तल ग्राउन्डमा झर्छ र त्यसले चाहिँ एसिड रेनको रूपमा झरेको हुन्छ। हजुर र यसको मुख्य इफेक्टहरू चाहिँ हामीले कहाँतिर देख्न सक्छौँ भन्दाखेरि हाम्रो मार्बलको अर हिस्टोरिकल मोनुमेन्ट्सहरू हुन्छ, तिनीहरूमा चाहिँ मोस्ट इफेक्ट्सहरू देखिरहेको हुन्छ। तिनीहरूमा जब पानी पर्दाखेरि त्यो मटेरियलहरूलाई यसले डिस्ट्रोय गरिरहेको हुन्छ। हजुर भाइ बहिनीहरूलाई यदि हामीले अम्ल क्षार र लवणको प्रतिक्रियाका कुरा गरेका थियौँ, भाइ बहिनीहरूलाई कतिको थाहा छ कार्बन डाइअक्साइड चाहिँ पानीसँग मिल्यो भने होइन, CO2 + H2O, त्यो चाहिँ कार्बनिक एसिड बन्छ। त्यस्तै गरी सल्फर डाइअक्साइड पानीसँग मिल्यो सल्फ्युरिक एसिड बन्न सक्छ होइन। त्यस्तै गरी नाइट्रस अक्साइड मिल्यो भने चाहिँ तपाईँको नाइट्रिक एसिड बन्न सक्छ होइन। अनि त्यो अम्लहरू यी त भाइ बहिनीहरूलाई थाहै छ, सल्फ्युरिक एसिड र नाइट्रिक एसिड चाहिँ एकदमै स्ट्रङ एसिडहरू हुन्। त्यो पानीसँग मिसिएर अलिकति मात्रामा मात्रै त्यो आइदियो भने तपाईँको, अनि त्यस्तै गरी कार्बनिक एसिडहरू यसरी चाहिँ लाइमस्टोन जुन चाहिँ क्याल्सियम कार्बोनेट हो त्यसमा पर्यो भने त्यो प्रतिक्रिया गरेर क्याल्सियम कार्बोनेटलाई तपाईँको कार्बन डाइअक्साइड र पानीको रूपमा त्यो प्रतिक्रिया भएर त्यो चाहिँ तपाईँको विस्थापन हुने गर्छ होइन। त्यसरी चाहिँ असर गर्ने गर्छ। यस्ता मोनुमेन्टहरू चाहिँ विकृत हुने गर्छन्, जुन चाहिँ हजारौँ वर्षदेखि जुन चुनढुङ्गाले बनेका यी यस्ता ठुला ठुला मोनुमेन्टहरू हाम्रा सम्पदाहरूमाथि असर पर्छ। त्यसबाहेक अर्को एउटा रुख बिरुवाहरूमा पनि, किनभने सामान्यतः यो pH को मात्रा त सन्तुलित भएको हुनुपर्छ होइन, न्युट्रल हुनुपर्छ। यसरी चाहिँ अम्लीय वर्षा हुँदाखेरि एसिडिटी बढेर तपाईँको पातहरूमा फरक असर पर्ने, बिरुवाको प्रोडक्सनमा असर गर्ने, यस्ता कुराहरू पनि हुने जान्छ। अब अलिकति चाहिँ हामी यो वायु प्रदूषणको नियन्त्रणकोतिर कुरा गरौँ। मिल्साजी, भाइ बहिनीहरूलाई विशेष हामीले के कस्ता कुराहरूमा ध्यान दिन सक्छौँ भनिदिनुहोस् न वायु प्रदूषण नियन्त्रणको बारेमा। हजुर, ओके। अब वायु प्रदूषण नियन्त्रणकोतिर हेर्दाखेरि चाहिँ अब हामीले आफ्नो साइडबाट के गर्न सकिन्छ पहिला त्यो हेरौँ। हामीले अब यदि मोस्ट बेसिक कुरा हेर्दाखेरि अब गाडी चढ्छौँ, इन्डिभिजुअल आफ्नै गाडी चढ्छौँ भए, वाइ नट अब धेरै पर जानु पर्दैन भए किन वाइ नट वक होइन, हिँड्ने हजुर बढी गरौँ। किन हजुर नत्र भए सँगै जाने साथीहरू त्यस्तो केही छ भए कार सेयर गरिदिएर हिँडौँ। र अर्को गर्न सक्ने कुरा के छ भन्दाखेरि फसिल फ्युल्सहरू बर्न गर्ने, जसले गर्दाखेरि यो केमिकल्सहरूलाई म्याक्सिमम रूपमा बाहिर हावामा पठाइरहेको छ, तिनीहरूलाई जलाउने काम थोरै गरौँ।
हजुर, होइन? अनि हाम्रो फोहोरहरू घरबाट निस्किने फोहोरहरू, प्लास्टिकहरू हुनसक्छ, त्यस्तोहरूलाई पनि हामीले सजिलो तरिकाले तिनीहरूलाई फाल्ने काम गर्ने भनेको त्यसलाई जलाइदिने हुन्छ। तर त्यो हजुर। नजलाइकन अर्को तरिकाबाट त्यो गर्न सकिन्छ, हजुर, हजुर। है? भाइ बहिनीहरू अर्को चाहिँ हामी गाउँघरमा कृषि पेसामा तपाईँका बुवा-आमा, दाजुभाइहरूले गर्नुहुन्छ होला होइन? त्यहाँनिर तपाईँको निस्केको त्यो परालहरू अथवा चाहिँ तपाईँको धान काटिसकिरहेका जराहरू, त्यस्ता कुराहरू अथवा मेलामा तपाईँले घाँस काटिसकेपछि त्यो बाँकी रहेका मेलालाई सामान्यतया हाम्रो आगो लगाइदिने चलन छ। त्यसले गर्दा धेरै ठुलो मात्रामा वायु प्रदूषण हुन्छ र त्यहाँ भएका कतिपय किराहरू, अरू जीवहरू मर्ने पनि सम्भावना हुन्छ होइन? त्यसरी डढेलो लगाइदिँदाखेरि। यस्ता कुराहरूमा भाइ बहिनीहरूले विचार पुर्याउनु पर्यो। यत्रो विज्ञान पढिसकेपछि, वातावरण विज्ञान पढिसकेपछि सकेसम्म हामी यसरी चाहिँ डढेलो नलगाउँ भनेर आफ्ना होइन कृषिमा पेसामा हुनुभएका गाउँघरका दाजुभाइहरूलाई पनि सम्झाउने काम गर्नु होला। एक किसिमको तपाईँको यो चेतना फैलाउनु पनि एकदमै ठुलो आवश्यक कुरा हो। किनकि हामी सचेत भएनौँ भने त्यसले हामीलाई सबैलाई असर गर्छ होइन हाम्रा चाहिँ कार्यहरूले गर्दा। यो त भयो वायु प्रदूषण र नियन्त्रणका कुराहरू। अब भाइ बहिनीहरू हामीले सुरुमा भनेका थियौँ, अब वायु प्रदूषणबाट चाहिँ अब हामी पानी प्रदूषणतिर जान्छौँ, जल प्रदूषण। वायुपछि अर्को एउटा हामी वायु नभए त हामी केही मिनटमै मर्छौँ होइन? वायुपछि अर्को कुरा बरु भोकै तपाईँ केही दिन रहन सक्नुहोला, पानी त चाहियो। पानी नभए हामी केही घन्टामै हामीलाई प्यास लाग्न थाल्छ। त्यसैले वायुपछि एउटा अर्को प्राकृतिक सम्पदा जल हो र जुन पनि आजकल एकदम प्रदूषित भइरहेको छ। भाइ बहिनीहरूले सुन्नुभएको होला, जति सहरतिर जान्छौँ हामी त्यति त्यहाँका खोलाहरू, त्यहाँका नदीहरू प्रदूषित भएर पानी खानै नमिल्ने अवस्थामा छन्, विशेष गरी नेपाल जस्ता विकासोन्मुख देशहरूमा। त्यसैले यो पानीको प्रदूषणका स्रोत र यसको चाहिँ निदानका बारेमा हामीले चर्चा गर्नु एकदमै जरुरी छ। मिलिसाजी, भाइ बहिनीहरूलाई चाहिँ विशेष गरी यो पानी प्रदूषणका स्रोतहरू के हुन्छन् त त्यो भनिदिनुहोस् न भाइ बहिनी। हजुर, ओके। पानी प्रदूषणको स्रोतहरूमा चाहिँ हाम्रो सबसे फर्स्टमा भनेको हाम्रो घर वरिपरितिरबाटै देखिन्छ। जुन चाहिँ ढलको रूपमा हाम्रो घरहरूबाट, हाम्रो इन्डस्ट्रिजहरूबाट निस्किरहेको हुन्छ। त्यो एउटा भयो। अर्को भनेको त्यही इन्डस्ट्रिजहरूबाट पनि उनीहरूको अम, सबै प्रोसेसहरू सकाइसके पछाडि त्यहाँबाट निस्किने पानीको फर्म, लिक्विडहरू त्यो पनि एउटा फर्म अफ हाम्रो स्रोत हो। अनि अर्को भनेको हाम्रो खेतहरूबाट, एग्रिकल्चर ठाउँहरूबाट पनि एउटा स्रोत हो। कसरी भन्दाखेरि त्यसमा चाहिँ अब अहिले भनेको सकेसम्म धेरै हामीले उब्जाउ गरौँ, जसको लागि चाहिँ हामीले पेस्टिसाइड्स, इन्सेक्टिसाइड्स, कीटनाशक औषधिहरू युज गरेर सकेसम्म त्यो गर्न खोज्छौँ। र अब पानी पर्दाखेरि के हुनसक्छ, यो भएको यो औषधिहरूलाई बगाएर हाम्रो खोलामा लगिदिन सक्छ। सो यो 3 वटा चाहिँ हाम्रो मुख्य स्रोतहरू हुन्छ। हजुर। भाइ बहिनी, यसबाहेक एकदमै चाहिँ चरम रूपमा आजकल प्लास्टिकको होइन बोतलहरूको हामी प्रयोग गर्छौँ र अब हामी प्रयोग गरिसकेपछि हामी त्यसलाई व्यवस्थित रूपमा एउटा जहाँ फोहोर फाल्नुपर्ने डस्टबिनमा नफाले जताततै फालिदिन्छौँ, त्यो बगेर गएर खोलामा जान्छ होइन? त्यसले गर्दा पनि एउटा चाहिँ प्लास्टिकहरू मिसिने। अब मिलिसाजीले भन्नुभयो बाहेक ढलको पानी हाम्रो घरबाट, हाम्रो टोयलेटहरूबाट, हाम्रो किचन भान्साघरबाट जुन धोएर पखालिएको अथवा कपडा धोएको पानीहरू त छँदै थियो। त्यसबाहेक कल कारखानाहरूबाट पनि त्यसरी नै प्रशोधित भएको रसायन मिलेका पानीहरू पनि सिधै खोलामा जान्छ। त्यसबाहेक हामीले हाम्रो फोहोर पनि यसै कतिपयले त सिधै फोहोर नै लगेर खोलामा पनि फालिदिने गर्नुहुन्छ होइन? यस्ता कुराहरूले गर्दा चाहिँ जल प्रदूषण बढ्दै गइरहेको छ। अब जल प्रदूषण बढ्नु भनेको धेरै खतरनाक कुरा हो, किनकि यसले खानेपानी हाम्रो लागि मात्रै होइन कि त्यहाँ जलमा भएका अरू जीवहरू पनि बिस्तारै लोप हुँदै जान्छन् होइन? उहाँहरूको जीवहरूको बस्ने वातावरण पनि असर पर्दै गएपछि त उनीहरू पनि मर्छन्। उनीहरूलाई पनि असर गर्छ। त्यसैले गर्दाखेरि चाहिँ यसले एक किसिमको त्यो अन्य जैविक विविधता जुन हजारौँ, करोडौँ, लाखौँ, करोडौँ वर्षदेखि चाहिँ बाँच्दै आएका जीवहरूलाई पनि हामीले लगभग लोप हुने अवस्थामा पुर्याएका छौँ। कतिपय जीवलाई त हामीले लोप नै बनाइसकेका छौँ होइन? हाम्रा गतिविधिले गर्दा। हाम्रा भन्नाले हामी सबै मानव जातिका। हामी हाम्रो हाम्रो स्वार्थपूर्तिका लागि अथवा हामीलाई अलिकति फाइदा हुन्छ भने हामीले रुख काट्न केही पनि चिन्ता मान्दैनौँ, अथवा कुनै पनि प्राकृतिक सम्पदाको हामी शोषण गर्छौँ होइन? तर त्यसले अरू के असर परिरहेको छ भन्ने कुरा पनि अब विचार गर्ने कुरा आएको छ। मिलिसाजीले भन्नुभयो जस्तै हाम्रो इभन कृषि पेसामा पनि हामीले धेरै विषादीहरू होइन, धेरै तपाईँको फर्टिलाइजरहरू, धेरै चाहिँ तपाईँको मलहरू प्रयोग गर्नु पनि हुँदैन चाहिने भन्दा बढी, किनकि त्यो पनि बढी भएको त बगेर गएर पानीमा प्रदूषण गर्ने गर्छ। र त्यसले गर्दा धेरै मल भयो भने कहिलेकाहीँ पानीमा लेउ अरू भाइ बहिनीहरूले देखेका होला, उम्रिएर पुरै ताल नै तपाईँको मृत ताल बन्न जान्छ होइन? त्यसरी चाहिँ यस्ता कुराहरू पनि यी विभिन्न स्रोतहरूबाट आएका चाहिँ ले पानी प्रदूषणमा चाहिँ असर गरिरहेको हुन्छ। अब मिलिसा चाहिँ हामी एउटा विज्ञानमा चाहिँ विशेष गरी चाहिँ ऊर्जाको स्रोत चाहिँ एकदमै ठुलो ऊर्जाको स्रोत भनेको रेडियो होइन, तपाईँको चाहिँ आणविक भट्टीहरू हुन्, जसबाट आणविक प्रक्रियाबाट चाहिँ जुन बिजुली निकालिन्छ होइन, तपाईँको त्यो फ्युजन
फिजन रियाक्सनबाट चाहिँ तपाईँको एकदमै ठुलो मात्रामा परिमाणमा तापक्रम निकालिन्छ र त्यो तापक्रमले पानीलाई बाष्पमा परिवर्तित गरेर त्यो बाष्पले हामीले भाइ बहिनीहरूले पहिला हामीले विद्युतको कुरा गरेका थियौँ, एउटा डाइनामो घुमाएर होइन एक किसिमको विद्युत प्रदर्शन गर्नको लागि प्रयोग हुन्छ यो होइन। अब यो तर त्यो चाहिँ तपाईँको त्यसबाट चाहिँ त्यो फिजनको प्रक्रिया त्यो जो आणविक प्रतिक्रिया छ त्यसले चाहिँ तपाईँको रेडियोधर्मी एकदमै विकिरणहरू जस्तै अघि हामीले ओजोन लेयरको कुरा गरेका थियौँ, सूर्यमा भएको आणविक प्रतिक्रियाले जसरी चाहिँ विकिरणहरू पनि निकाल्ने गर्छ त्यसरी नै यहाँ पनि एकदम ठुलो खतरनाक हुन्छ होइन। भाइ बहिनीहरूले 2010मा आजभन्दा लगभग 1 दशक अगाडि जापानको फुकुशिमा भन्ने ठाउँमा तपाईँको एउटा ठुलो भूकम्प गएको थियो होइन। त्यसपछि त्यहाँ सुनामी आएको थियो र त्यहाँ समुद्रको छेउमै भएको एउटा आणविक भट्टीमा चाहिँ त्यो सुनामीले गर्दा त्यहाँको पानी अलिकति चाहिँ तपाईँको यो रेडियोधर्मी वस्तुहरूबाट कन्टामिनेट भएको थियो होइन। त्यसको बारेमा अलिकति यो रेडियोधर्मी प्रदूषणको बारेमा पनि अलिकति भनिदिनुहोस् न मिलिसाजी, यसका खतराहरू। हजुर, ओके। यो रेडियोएक्टिभ सब्स्टान्सेस भनेको यो हाम्रो रेडियोधर्मी वस्तुहरू भनेको एकदमै हार्मफुल हुन्छ यदि यसलाई कन्ट्रोलमा हामीले युज गर्न सकेनौँ भने। अब पानी प्रदूषणकै रूपमा हेर्नु पर्दाखेरि यदि यो रेडियोएक्टिभ सब्स्टान्सेसहरू पानीमा गए भने यसले हामीले आँखाले देख्ने गरी नै नहुन सक्छ। तर के गर्छ भन्दाखेरि यसले चाहिँ कुनै पनि जीव-जन्तुको होस् या हामी मानिसहरूकै किन नहोस्, यिनीहरूको जेनेटिक जुन चाहिँ एउटा स्ट्रक्चर छ त्यसलाई नै हजुर चेन्ज गरिदिन सक्छ। हजुर सो यसले गर्दाखेरि आफूलाई मात्र असर परेको देखिन्न, आफूभन्दा पनि पछि आउने जुन चाहिँ जेनेरेसनहरू छ उनीहरूमा पनि एकदमै नराम्रो असरहरू देखिने हुन्छ। हो, सो यिनीहरू चाहिँ एकदमै हजुर कन्ट्रोल वेमा हामीले गर्न हजुर। सक्नुपर्छ। भाइ बहिनीहरूलाई थाहा छ गत हप्ता हामीले वंशानुक्रमको कुरा गरेका थियौँ र तपाईँको चाहिँ हेरिडिटी होइन कसरी चाहिँ तपाईँको वंशानुक्रम चाहिँ तपाईँको बुवाहरूबाट अर्को सन्ततिमा यसरी जाने हाम्रो डिएनए चाहिँ हाम्रो वंशानुगत गुणहरू चाहिँ त्यसमा तपाईँको कोड भएर रहेको हुन्छ डिएनएबाट होइन, आनुवंशिकी। र यस्ता चाहिँ रेडियोधर्मी यस्ता प्रतिक्रियाहरूले चाहिँ तपाईँको डिएनएलाई नै असर गरिदिने हुनाले होइन तपाईँको चाहिँ परिवर्तन त्यस्ता परिवर्तनहरू आएर त्यो चाहिँ एकदम खतरनाक हुने गर्छ होइन। त्यसको चाहिँ तपाईँको दूरगामी असरहरू पर्ने गर्छन् मानव स्वास्थ्यमा अथवा अरू कुनै पनि जीवको चाहिँ तपाईँको उत्थानमा नै फरक पारिदिने गर्छन् होइन। त्यस्तो चाहिँ तपाईँलाई कहिलेकाहीँ त्यस्तो यो रेडियो एक्टिभ वाटर लिच हुनु भन्छन् होइन, त्यस्तो पानीबाट अथवा त्यो पानीमा हुर्केको माछाहरू खाँदाखेरि चाहिँ हाम्रो दीर्घकालीन रूपमा आनुवंशिकीमा नै असर पर्ने गर्छ। त्यसैले गर्दा भाइ बहिनीहरू आणविक भट्टीहरू यस्ता कुराहरू एकदम सुरक्षित ठाउँमा गर्ने, सकेसम्म त्यसलाई कम गर्ने तिरै गइरहेछन् नीति। तपाईँको त्यो फुकुशिमाको जुन दुर्घटनापछि कतिपय जर्मनी जस्ता युरोपका देशहरूले त आणविक भट्टी हामी प्रयोग नै गर्दैनौँ भनिसक्नुभयो होइन। कतिपय देशहरूले त्यस्तो पनि एउटा नियम कानुनहरू ल्याएका छन्। भाइ बहिनीहरू यी सबै कुरा गर्दा यहाँ नियम कानुन र एउटा चाहिँ तपाईँको विज्ञहरूको चाहिँ प्रशासन वैज्ञानिकहरूले सल्लाह दिने खालको सरकारहरूको पनि आवश्यकता पर्छ। विकसित देशहरूमा जहाँ चाहिँ प्रजातन्त्र राम्रोसँग स्थापित छ त्यहाँ चाहिँ ती नीति निर्माण गर्नेहरू पनि उच्च स्तरमा पढेका हुन्छन् र विज्ञहरूको टोलीलाई बोलाएर यस्ता नीति निर्माणहरूमा शोध गरिन्छ। त्यसैले गर्दा विज्ञान भनेको खालि पढेर डाक्टर इन्जिनियर बन्नलाई मात्रै होइन कि नीति निर्माण देशको एउटा दूरगामी रूपमा असर पार्ने खालका नीति निर्माणहरूमा पनि सल्लाह सुझाव दिनलाई पनि विज्ञहरूको ठुलो आवश्यकता पर्छ। त्यसैले गर्दा विज्ञानलाई हामीले ध्यान दिएर पढ्नुपर्छ। अब हामी पानी प्रदूषणको स्रोतका कुरा गर्दै थियौँ भाइ बहिनीहरू, अब अलिकति हामी नियन्त्रणका कुरा गरौँ। हाम्रो हातमा भएको हाम्रो वरिपरि हामीले के गर्न सक्छौँ त होइन। मिल्साजी अलिकति भाइ बहिनीहरूलाई यो जल प्रदूषण नियन्त्रणको विधिहरूको बारेमा भनिदिनुहोस् न, के गर्न सकिन्छ? हजुर, अब हामीले गर्न सक्ने व्यवस्थापनको तरिकाहरूमा भन्दाखेरि एक तरिका हुनसक्छ हामीले आफ्नो यो घरबाट निस्किने होस् या इन्डस्ट्रिजहरू यो बाट निस्किने फोहोर पानी होस्, तिनीहरूलाई सकेसम्म हामीले नदीमा, खोलामा नमिसाउने। यदि मिसाउनै पर्छ भए यसलाई ट्रिट गरेर यसलाई हामीले नम्बर अफ प्रोसेसेसहरूबाट ट्रिट गरेर एउटा सर्टेन एउटा लेभल मेन्टेन गरेर अनि बल्ल हामीले यसलाई खोलामा, नदीमा पठाउन सक्छौँ। र अर्को भनेको हामीले यदि अब सहरतिर धेरैजसो देखिरहेको बागमतीमा देखिने के छ भन्दाखेरि मान्छेहरूले
यदि कुनै जनावर मर्छ, कुनै लिभिङ एनिमलहरू मरेको देखिन्छ, तिनीहरूलाई सिधै लगेर खोलामा फालिदिइरहेको, बागमतीमा फालिदिइरहेको देखिन्छौँ, होइन? त्यसै हजुर, गरी अघि दाइले भने जस्तै सलिड वेस्ट पनि राम्ररी म्यानेज गरेको हुँदैन। हाम्रो त्यो घरमा थुप्रिने फोहोर पनि लगेर धेरैजसो टाइम त पानीमै फालिदिइरहेको हुन्छ, नदीमै हजुर, फालिदिइरहेको हुन्छ। सो यिनीहरूलाई हामीले म्यानेज गर्न सक्नुपर्छ। हजुर, सलिड वेस्टहरू जुन चाहिँ हाम्रो घरबाट निस्किने फोहोरहरू छ, तिनीहरूलाई छुट्टै लगेर हजुर, छुट्टै विधिबाट हामीले त्यसलाई ट्रिट गर्न सक्छौँ र हजुर, मुख्यतया हामीले यो घरबाट निस्किने ढलको पानी होस्, इन्डस्ट्रीबाट आउने फोहोर पानी होस्, तिनीहरूलाई चाहिँ एक लेभलसम्म हामीले ट्रिट गर्न सक्नुपर्छ। त्यो हजुर, ट्रिट गरेबापत अनि हामीले पानीमा मिसाउन हजुर। सक्छौँ। अब मिलिसाजी तपाईँ चाहिँ भनौँ न वाटर रिसोर्स म्यानेजमेन्ट होइन इन्भाइरोमेन्ट र वाटर रिसोर्स म्यानेजमेन्टमा तपाईँ अध्ययन गर्दै हुनुहुन्छ र तपाईँको पहिलाको पनि इन्जिनियरिङको ब्याकग्राउन्ड रहेको हुनाले तपाईँको ठुलो रूपमा निस्किने ढलबाट निस्किने अथवा इन्डस्ट्रीबाट निस्किने पानी चाहिँ तपाईँको सिधै खोलामा नमिसाएर जुन तपाईँले ट्रिटमेन्ट गर्नुपर्छ भन्नुभयो एउटा त्यो पानी वाटर ट्रिटमेन्ट एउटा ठुलो विधि हो होइन विकसित देशहरूमा जहाँ पनि तपाईँको प्रदूषण त जहाँ पनि हुन्छ नै हाम्रा गतिविधिले होइन तपाईँको कल कारखानाहरू सञ्चालन गर्दाखेरि प्रदूषित पानी त निस्किन्छ नै तर विकासशील र विकसित देशहरूमा फरक के हो भने विकसित देशहरूमा त्यस्तो पानीलाई सिधै खोलामा अथवा जलाशयमा मिसाइँदैन त्यसलाई यो तपाईँको प्रशोधन गरिन्छ होइन तपाईँको विभिन्न लेयरबाट अब यो अलिकति तपाईँ त्यो क्षेत्रको हुनुभएको हुनाले अलिकति भाइ बहिनीहरूलाई चाहिँ यो ढलको पानी अथवा इन्डस्ट्रीबाट निस्केको पानीलाई कस्तो खालको यो प्राइमेरी सेकेन्डरी ट्रिटमेन्टहरू गरिन्छ त्यो विधि अलिकति भाइ बहिनीहरूलाई भनिदिनुहोस् न त्यो दूषित पानीलाई कसरी चाहिँ सकेसम्म निर्मल बनाएर फेरि जलाशय खोलाहरूमा मिसाइन्छ त हजुर हजुर। अम, हजुरले भनेको जस्तै अब त्यहाँतिर फरक हुन आउँछ जुन चाहिँ डेभलप्ड र हामी डेभलपिङ कन्ट्रिजहरूमा। धेरैजसो डेभलप कन्ट्रिजहरूमा के गर्छ भन्दाखेरि यो आएको जुन चाहिँ पानी छ यसमा चाहिँ उनीहरूले के कन्टामिनेन्ट्सहरू छ त्यो सबै कुरा उहाँहरूले टेस्ट गर्नुहुन्छ। टेस्ट गरिसकेपछि त्यही अनुसारको ट्रिटमेन्ट चाहिन्छ है भनेर एउटा प्रोसिजर सेट गरेको हुन्छ। सो त्यसमा चाहिँ हजुर अब धेरै कुरा हुनसक्छ। तर हामी डेभलपिङ कन्ट्रिजहरूमा यो सबै कुरा गर्न साध्य नभए तापनि एउटा बेसिक लेभलको ट्रिटमेन्ट चाहिँ गरिरहनु एकदमै हजुर राम्रो हो र कतिपय टाइम गरेको पनि हुन्छ। धेरैजसो अब सहरहरूतिर गरिरहेको हुन्छ। सो यसमा चाहिँ बेसिक लेभल एउटा अम, बेसिक लेभलमा गर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि हाम्रो घरहरूबाट ढल कलेक्ट गरेर एउटा कलेक्सन सिस्टममा जान्छ, कलेक्सन सेन्टरमा जान्छ। घरहरू मात्र नभनौँ अब इन्डस्ट्रीको पनि हाम्रो फोहोर पानीलाई मिसाएरै लगिन्छ। धेरैजसो छुट्टिएको छैन अहिलेसम्म। सो लगेर एउटा कलेक्सन सेन्टरमा लग्छौँ। त्यो कलेक्सन भइसके पछाडि त्यसलाई चाहिँ अब पहिला सुरु त्यो पानीमा सलिड मटेरियल्सहरू छ कि ठुल्ठुलो त्यो ढुङ्गाहरू होस् या प्लास्टिकहरू होस् या के छ तिनीहरूलाई छान्ने काम गर्छौँ। त्यो भनेको हाम्रो स्क्रिनिङ स्टेज हुन्छ। छानिसके पछाडि ठुल्ठुलो पहिला सुरु ठुल्ठुलो बार्सहरूबाट छान्छौँ अनि त्यस पछाडि सानो जालीबाट छान्छौँ। त्यो छानिसके पछाडि हामी कहाँतिर लान्छौँ भन्दाखेरि सेडिमेन्टेसन प्राइमरी ट्रिटमेन्ट स्टेज हुन्छ। प्राइमरीमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यो पानीलाई चाहिँ सेटल हुन दिन्छौँ। केही घन्टा, केही बेरसम्म राखेर हामीले त्यसलाई सेटल हुन दिन्छौँ र त्यसमा भएको अब माटो हुनसक्छ, त्यसमा भएको बालुवा हुनसक्छ, त्यो सबैलाई हामीले त्यो एउटा ट्याङ्कमा गरेर हुन्छौँ। त्यो ट्याङ्कमा चाहिँ तल बटममा लगेर बसोस् भनेर एउटा केही घन्टा 2-3 घन्टा पनि हुनसक्छ। त्यस पछाडि चाहिँ अब हामीले फेरि अर्को स्टेजमा जाँदाखेरि, अर्को स्टेजमा पनि अब फिल्टर गर्ने हो कि यसलाई हामीले अझै फर्दर अर्को प्रोसेसमा के हुन्छ भन्दाखेरि ढलको पानी या अरू कुनै वेस्टमा चाहिँ धेरैजसो जैविक अर्ग्यानिक म्याटरहरू हुन्छ। त्यो हजुर म्याटरहरूले धेरैजसो के हुन्छ भन्दाखेरि प्रदूषण फैलाउने नै तिनीहरूले गर्दाखेरि हुन्छ। सो सकेसम्म तिनीहरूलाई ट्रिट गर्नुपर्यो। त्यो ट्रिट हजुर गर्नलाई चाहिँ हामीले फिल्टरतिर लान्छौँ। त्यो हजुर फिल्टरमा चाहिँ हामीले बेसिक तरिकाबाट हावाको प्रेजेन्समा त्यसलाई चाहिँ हामीले फिल्टर गर्छौँ। जुन चाहिँ हाम्रो सेकेन्डरी ट्रिटमेन्ट स्टेज हुन्छ। त्यो हजुर गरिसके पछाडि फेरि एकचोटि हामीले सेडिमेन्टेसन गर्न पनि सक्छौँ र नगर्न पनि सक्छौँ। त्योभन्दा पनि पछाडि हाम्रो अझै धेरै प्रोसेसहरू छ। जस्तै युभी फिल्टर गर्न सक्छौँ र अरू अझै छन् तर यो हजुर चाहिँ हाम्रो बेसिक हो। अनि त्यस हजुर पछाडि चाहिँ हामीले खोलामा फाल्ने लगेर अथवा जलाशयमा मिसाइदिन्छौँ हजुर। कति राम्रोसँग तपाईँले यसलाई व्याख्या गरिदिनु भयो भाइ बहिनीहरू यहाँनिर अलिकति हामी स्टेप आउट गर्छौँ मिलिसाजीको चाहिँ यो क्षेत्र नै हो उहाँको चाहिँ यो वातावरण व्यवस्थापन र इन्जिनियरिङ होइन वाटर रिसोर्स म्यानेजमेन्ट यो चाहिँ उहाँको क्षेत्र नै हो भाइ बहिनीहरू हामीले सामान्यतया विज्ञान पढेर चाहिँ गाउँघरमा अब कि त
मास्टरै बन्ने भनिन्छ कि त डक्टर अथवा इन्जिनियर मात्रै बन्ने। अनि विशेष गरी हाम्रो बहिनीहरूले सुनिरहनु भएको छ भने अब अलिकति भनौँ न हाम्रो छोराछोरीमा विभेद अझै पनि घटिसकेको छैन। कतिपय केसमा चाहिँ बहिनीहरूलाई चाहिँ गणित, इन्जिनियरिङ भनेको त केटाहरूको विषय हो भने जस्तो पनि गर्ने गर्छन् होइन। तर वास्तवमा त्यस्तो होइन। मिलिसाजीले अलिकति राम्रोसँग यहाँनिर व्याख्या गर्नुभयो र उहाँ एउटा नेपालबाट यसै कुरा अध्ययन गरेर आज एउटा प्रतिष्ठित होइन अमेरिकाको युनिभर्सिटीमा यो वाटर रिसोर्स म्यानेजमेन्ट, इन्भाइरोमेन्ट रिसोर्स इन्जिनियरिङमा चाहिँ अब विद्यावारिधि गर्दै हुनुहुन्छ। भविष्यमा उहाँको यो विज्ञताले यो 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 क्षमताले चाहिँ देशको विकासमा अथवा नीति निर्माणमा अथवा उहाँ जहाँ भए पनि एउटा नेपाली चाहिँ हाम्रो बहिनीको, दिदीबहिनीको नाम उच्च गर्नुहुनेछ होइन। यसै क्रममा चाहिँ तपाईँले हामीलाई सुनेर बसिरहनुभएका बहिनीहरूलाई विशेष गरी तपाईँ केही भन्न चाहनुहुन्छ मिलिसाजी? तपाईँको आफ्नो एउटा सङ्घर्षहरू भनेर होइन। विज्ञानमा कस्ता कस्ता चाहिँ अवसरहरू प्राप्त होलान्, बहिनीहरूले चाहिँ विज्ञानमा पढिरहनलाई के कुरामा ध्यान दिनु पर्ला, तपाईँको अनुभवमा अलिकति भनिदिनुहोस् न यहाँनिर? हजुर, अब विज्ञान पढ्न त्यो गणित पढ्न भनेको त गाह्रै काम हो। अब हामी भाइ-बहिनीहरूलाई पनि केही कुरामा गाह्रो लाग्ला। तर आफूलाई जब इन्ट्रेस्ट लाग्छ, जब आफूलाई इच्छा लाग्छ, त्यति बेलामा आफूलाई जतिसुकै गाह्रो भए पनि गर्न सकिन्छ। र अब जसले जेसुकै भने पनि आफूलाई इच्छा लाग्छ भए किन नगर्ने त, होइन? सो हजुर, बाधाहरू जस्तोहरू भनेको धेरै आउँछ, तर नेपाल जस्तो हाम्रो देशमा अझै हामी विकास गर्दैछौँ। हामी सबैको सोचहरूमा अझ विकास आउन बाँकी नै छ, सबैजना चेन्ज हुँदैछन्। अब त्यही सँगसँगै अब हाम्रो पेरेन्ट्सहरूले पनि हामीलाई पढाउनु नै भएको हो, त्यसरी नै आफ्नो सोचाइमा परिवर्तन ल्याएर हामीलाई अगाडि बढाउनु नै भएको हो। अनि अब त्यही सँगसँगै अब अम, विज्ञान गाह्रो छ अरूले भन्दैमा गाह्रो हुनुपर्छ भन्ने छैन। त्यो त आफूमा भर पर्छ, आफूले के कतिको गर्न सकिन्छ, आफूलाई कतिको जाँगर छ, आफूलाई कतिको आँट छ, जतिसुकै बाधा आयो पनि त्यसलाई अब क्लियर गर्दै आफू अगाडि जान सक्ने हिम्मत गर्न सक्नुपर्छ। अब हजुर, त्यही हो, अब त्यसकै अनुसारमा अब इन्जिनियरिङ पढ्दाखेरि मेरो लागि भनेको म्याक्सिमम मैले देखेको भनेको केटाहरू थिए। हजुर, मेरो ब्याचमा होस् या मभन्दा पछाडिको अगाडिकोमा धेरैजना भनेको दाइहरू, साथीहरू केटाहरू नै थिए। हजुर, केटीहरू भनेको थोरै नै थियो। अनि त्यही सँगसँगै अब केटीहरूलाई अब समाजले भन्दै आएको छ अब केटाको काम हो सिभिल इन्जिनियरिङ त्यसमाथि केटाको काम हो, घर बनाउने केटीहरूले गर्न सक्दैनन् यताउता भन्दै पनि। तैपनि अब मेरो अरू केटी साथीहरूले पनि त्यो सुन्ने बापत पनि अब आफूहरूले गर्न सक्छु भन्ने हिम्मत लिएर अगाडि बढेर अहिले हामी यहाँसम्म पुगेको छौँ। हजुर, सो त्यो अरूले भन्यो भन्दैमा त्यो हिम्मत हारेर म सक्दिनँ भन्न चाहिँ मिलेन। हजुर। आफू चाहिँ गर्न हो। इच्छा राख्नु पर्यो र गर्नु पर्यो। त्यही भनेपछि हो। आफ्नो इच्छा र चाहिँ निरन्तरता लागिरहेपछि कसले के भन्छसँग मतलब भएन होइन। यो जोस पनि हजुर। सफल हुनसक्छ। तपाईँ एउटा त्यसको ज्वलन्त उदाहरण हुनुहुन्छ। बहिनीहरू, हुँ। मिलिसाजी तपाईँलाई भविष्यको शुभकामना छ। अब हामी यहाँ पानी प्रदूषणको कुरा गर्दै थियौँ, नियन्त्रणका कुरा गर्दै थियौँ भाइ बहिनीहरू। अब यो पानी प्रदूषण सँगसँगै एउटा अर्को एकदमै चाहिँ अघि हामीले चर्चा गर्दै आएका उही प्रदूषणका स्रोतहरूले चाहिँ अर्को एउटा माटो प्रदूषण, जमिन प्रदूषण होइन पनि एउटा ठुलो प्रब्लम समस्या हुँदैछ। विशेष गरी किसानहरूलाई तपाईँको चाहिँ प्लास्टिकहरू माटोमा गएर मिसिएर अथवा कुनै रसायनहरू मिसिएर तपाईँको चाहिँ माटो पनि प्रदूषित भएको छ होइन। जसले गर्दा चाहिँ तपाईँको कृषि उब्जनीमा कमी भएको छ। त्यसलाई तपाईँको डेजर्टिफिकेसन मरुभूमिकरण पनि भनिन्छ होइन। जबकि तपाईँको एकदमै हरियो घाँसहरू रुखहरू उम्रिएको ठाउँ पनि तपाईँको मरुभूमि जस्तो हुँदै जाने होइन। तपाईँको त्यस्तो अथवा तपाईँको कहिलेकाहीँ यो बाढी पहिरोहरू बढ्ने सम्भावना हुने, बाढी पहिरोहरू बढ्दै जाने यस्ता यस्ता चाहिँ पनि समस्याहरू आएका छन्। र विशेष गरी फेरि एकचोटि यो माटो प्रदूषण अथवा जमिन प्रदूषणमा चाहिँ, भूमि प्रदूषणमा चाहिँ के कुराले असर गर्छन् एकचोटि भाइ बहिनीलाई भनिदिनुहोस् न? हजुर, ओके। हाम्रो यो माटो प्रदूषण या जमिन प्रदूषणमा चाहिँ अहिले धेरैजसो देखिरहेको भनेको हाम्रो खेतहरूतिर मोस्ट अफ द टाइम जहाँ हामीले उब्जनी गरिरहेको हुन्छौँ, त्यहाँ चाहिँ सकेसम्म हामीले धेरै उब्जाउ होस् भन्ने हिसाबले हजुर, एउटा लेभलमा हामीले पेस्टिसाइड्स होस् या फर्टिलाइजर्सहरू युज नगरिकन मनपरी रूपमा मान्छेहरूले युज गरेको देखिन्छ। अब त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि माटोको आफ्नै एउटा फर्टिलिटी जुन चाहिँ छ, आफ्नो उब्जाउपन छ, त्यसलाई चाहिँ घटाइदिएको हुन्छ र अझै त्यसले एकदमै नराम्रो असर अझै फ्युचरमा गएर अझै नराम्रो असर पारेको देखिन्छ। त्यही सँगसँगै अर्को रिजन के छ भन्दाखेरि हाम्रो
म्युनिसिपल वेस्टेजहरू भन्नाले जुन चाहिँ पानीमा मिसेर आइरहेको फोहोरहरू छ, त्यही पानी हामीले सिधै लगेर जुन चाहिँ हाम्रो ढलहरू सिधै पानीमा मिसिएको थियो, त्यो ढल नै हामीले लगेर आफ्नो खेतहरूमा लगाइदियो भने के हुन्छ त, खेतहरूमा अब त्यो ढलमा भएको किराहरू, हाम्रो ब्याक्टेरियाहरूले गर्दाखेरि अझै त्यो सोइलको उब्जाउपनलाई घटाइदिन सक्छ र त्यही सँगसँगै अर्को इन्डस्ट्रियल वेस्टेजहरू, इन्डस्ट्रीबाट निस्किने दाइले अघि भने जस्तै प्लास्टिकहरू, योहरू सबै गएर त्यसमा मिक्स भएर नराम्रो गरिदिइरहन्छ र त्यही सँगसँगै अर्को एउटा भनेको एसिड रेन। एसिड रेनले अघि हामीले भन्यौँ मोनुमेन्ट्सहरूमा इफेक्ट गर्यो, प्लान्ट्सहरूमा अघि दाइले भन्नुभएको जस्तै प्लान्ट्सहरूमा इफेक्ट गरेको थियो। त्यसै गरी हाम्रो सोइलमा पनि जाँदाखेरि त्यो एसिडहरू मिक्स भएर सोइलको आफ्नो फर्टिलिटीलाई एकदमै असर हजुर पारेको हुन्छ। हजुर भाइ बहिनीहरू सामान्यतया हामीले जब जब अम्लक्षार र लवणको कुरा गरेका थियौँ, पानी जस्ता चाहिँ तपाईँको पानी जस्ता चाहिँ रसायनहरू तपाईँको एसिडिक रूपमा अथवा बेसिक रूपमा न्युट्रल हुन्छन् होइन उनीहरू। अब यसरी चाहिँ तपाईँको यो अम्ल वर्षाले गर्दा यो पानीको माटोको अथवा त्यसमा भएको त्यो मोइस्चरको होइन त्यो चाहिँ त्यो जुन त्यो भिजेको माटोमा पनि तपाईँको अम्लको मात्रा बढाइदिन्छन्। त्यसले गर्दाखेरि चाहिँ तपाईँको बोट बिरुवाहरूमा असर पर्छ, त्यहाँ हुने गडेउलाहरू कमिलाहरूलाई असर गर्छ होइन, जीवहरूलाई पनि असर गर्छ। त्यो माटो चाहिँ तपाईँको कृषि उत्पादनको घट्ने हुन्छ होइन। यी सबै कुराहरू भयो। अरू मिलिसाजीले भन्नुभएको जस्ता औद्योगिक कुराहरू आएका ढलहरू सिधै लगाइदिने अथवा धेरै मलहरू धेरै कीटनाशकहरू प्रयोग गर्नाले पनि एउटा माटो प्रदूषणको पनि यस्ता कारणहरू छन्। अब यी सबै कुराले असर गरिरहेको छ। अब हामी यसको माटो प्रदूषणका नियन्त्रणका कुरा गरौँ। अब यो तपाईँको जल प्रदूषण होस्, वायु प्रदूषण, माटो प्रदूषण, यी सबै कुराहरू लगभग मिल्दा जुल्दा छन् होइन। अब यो नियन्त्रणका ठोस कदमहरूको बारेमा भन्दाखेरि भाइ बहिनीहरूलाई हामीले के गर्न सक्छौँ भनिदिनुहोस् न मिलिसाजी। हजुर, अब यो नियन्त्रणको कुरा गर्दाखेरि सबसे फर्स्टमा भनेको मेरो दिमागमा आएको यो स्लाइडमा देखेको जस्तै हजुर एउटा कोट छ हामीले प्रिभेन्सन इज बेटर देन केयर भन्नेवाला, जुन हजुर चाहिँ यो पिरामिडमा हामीले देखिरहेछौँ। सकेसम्म हामीले यो प्रदूषणहरू हुन नदिने, हजुर यो सँगसँगै अब के गरेर हुन्छ त हामीले त्यो मटेरियलहरू, त्यो केमिकल्सहरू तिनीहरूको युज सकेसम्म कम गरेर हुनसक्छ कि या रियुजको आइडिया ल्याएर हुनसक्छ कि र यदि एकदमै नराम्रो स्टेजमा पुगिसकेको हो भए अब त्यहाँ पुग्दाखेरि पनि हामीले सकेसम्म अल्टरनेटिभ एनर्जिजको रूपमा लगेर होस् या रिसाइकल गरेर होस् या डिस्पोज गर्ने बेलामा सर्टेन लेभलसम्म ट्रिट गरेर होस्, त्यो एउटा कुरामा जान्छौँ। र अर्को भनेको हाम्रो यो ग्रिन पर्सपेक्टिभको हिसाबबाट रियुज, रिड्युस र रिसाइकल भन्ने कुरा सधैँ आउँछ र हजुर त्यही सँगसँगै अरू रिजहरू पनि थपिरहेको छ। हजुर सो अर्को भनेको हामीले त्यो केमिकल्सहरू कम युज गर्ने, त्यसै गरी हामीले पानीमा पनि ट्रिट गरेर जाने, यो भने त सर्टेन बुँदाहरू भयो, तर हजुर बेसिक आइडिया भनेको चाहिँ यो गर्न सक्छौँ। हजुर यो वातावरण संवर्धन र प्रवर्धनको कुरामा भाइ बहिनीहरू यो 3 Rs भनिन्छ होइन, रिड्युस, रियुज र रिसाइकल। अब यसमा चाहिँ अझै चाहिँ त्यसलाई विस्तृत बनाएर, किनकि यो वातावरण प्रदूषणको समस्या चर्किदो हुनाले मान्छेहरूले चाहिँ एकदम रिथिङ्क होइन, हामीले हरेक कुरालाई चाहिँ पुनः विचार गर्नुपर्ने अवस्था आएको छ कि यो वास्तवमै आवश्यक छ त भनेर हामीले हरेक कुरा प्रयोग गर्दाखेरि सोच्नुपर्ने कुरा आएको छ। त्यसपछि एउटा रिफ्युज, कुनै कुनै कुराहरू त एकदमै ठुलो असर पार्ने, जस्तै वन जङ्गलमा मेलामा त्यो डढेरो लगाउने काम, त्यो त हामीले रिफ्युज गर्नुपर्छ। कसैले लगाइरहेछ भने गएर उसलाई रोक्नुपर्छ होइन। तपाईँको टायर बाल्ने काम, यस्ता कुराहरू त, अथवा प्लास्टिक बाल्ने काम, यस्ता कुरा त रिफ्युज नै गर्नुपर्छ, यो त गर्नै हुँदैन। त्यसपछि अब केही कुराहरू जस्तै आगो त बाल्नै पर्यो, घरमा ग्यास त बाल्नै पर्यो, त्यसमा सकेसम्म कम गर्ने, रिड्युस होइन। अनि प्लास्टिकका कुराहरू पनि सकेसम्म कम प्रयोग गर्ने अथवा त्यसलाई पुनः पुनः प्रयोग गर्ने होइन, त्यो चाहिँ तपाईँको रिसाइकल भयो। त्यसरी चाहिँ तपाईँको अथवा कुनै एउटा कुरा बिग्रिसकेको कुरालाई फेरि कतिपय प्लास्टिकका कुराहरू मिलाएर एउटा नयाँ डिजाइनहरू बनाएको पनि देखिन्छ, ग्लासका कुराहरू लगेर डेकोरेसनका आइटम बनाएको देखिन्छ होइन, टुटेका काँचहरू लगेर। अनि त्यसरी चाहिँ त्यसलाई चाहिँ तपाईँको रिपर्पोज, रिसाइकल पनि भनिन्छ होइन। अनि तपाईँको यो रासायनिक यो जैविक चाहिँ तपाईँको यदि फोहोर छ भने त्यसलाई तपाईँको कम्पोस्ट पनि बनाउन सकिन्छ होइन। रट, एउटा ठुलो ल्यान्डफिल, एउटा ठुलो खाल्डो खनेर त्यहाँभित्र चाहिँ तपाईँको हाम्रो किचनबाट, भान्साघरबाट निस्केको तरकारीहरू काटेका होइन, यस्ता चाहिँ अथवा बढी भएको भात दालहरू, खाद्यान्नहरूलाई लगेर यस्ता कुराहरू, अथवा इभन गाईको गोबरहरूलाई त्यहाँ हालेर कम्पोस्ट मलहरू पनि बनाउन सकिन्छ एउटा प्राकृतिक रूपमा, प्राङ्गारिक रूपमा होइन। ती कुराहरू पनि अब यी सबै प्रदूषणमा भाइ बहिनीहरू सकेसम्म हामीले यसरी रिड्युस, रियुज र रिसाइकलको कुरा आउँछ होइन। अब हामी एकचोटि त्यस्तै केही कुराहरू एकचोटि सरस्वती चाहिँ
जल प्रदूषण होस्, वायु प्रदूषण होस् या जमिन प्रदूषण होस्, केही विशेष कारणहरू, त्यसका असरहरू र समाधानहरूतर्फ पनि अलिकति छोटकरीमा चर्चा गर्नेछौँ मिलिसाजी। अब सामान्यतया हामीले अघि भनिहाल्यौँ कारणहरू त हाम्रो कृषि पेसामा हुनसक्छ होइन, तपाईँको रासायनिक मल होस् अथवा कीटनाशक होस् तिनीहरूको धेरै प्रयोग गर्नु, त्यस्तै गरी तपाईँको ठुला ठुला माइनहरूमा, अब हाम्रो नेपालमा त त्यति छैन तर तपाईँको यी चाहिँ कोल अथवा ग्यासोलिन होइन, तपाईँको पेट्रोल निकाल्ने अथवा कुनै पनि धातुहरू निकाल्ने माइनहरू गर्ने ठाउँहरूमा भयो, त्यस्तै चाहिँ तपाईँको आणविक भट्टीहरूबाट निस्केको भयो होइन, त्यस्तै गरी तपाईँको चाहिँ रासायनिक रूपमा चाहिँ तपाईँको इन्डस्ट्रीहरूमा होइन, उद्योगहरूबाट निस्केको फोहोर मैला भयो, घरबाट निस्केको फोहोर मैला भयो, यी त सबै कारणहरू भयो, हामीले अघि नै भनिहाल्यौँ। अब यिनका असरहरू पनि त छँदैछन् भाइ बहिनीहरू, किनकि प्रत्यक्ष रूपमा यसले हाम्रो स्वास्थ्यमा असर गर्छ, त्यसबाहेक तपाईँको जलले गर्दा त्यहाँ भएको जलाशयमा भएका अन्य जीवहरूलाई असर गर्छ होइन, तपाईँको त्यसपछि चाहिँ तपाईँको प्रकृतिको ओभरअल हाम्रो प्रकृतिको संरक्षणमा असर गर्छ, राम्रो पानीमा धेरै ल्याउझ्याउ उम्रेर त्यहाँ अन्य प्राणीहरू अन्य जीवहरूलाई मारिदिन्छ, त्यसै गरी पानी र माटोको पिएच लेभललाई चेन्ज गरिदिएपछि तपाईँको कृषि उत्पादनदेखि लिएर सबै कुरामा असर गर्छ। यी त भयो असरहरू। अब यी सबै हामीले कारण र असरहरूको बारेमा फेरि एकचोटि सरस्वती भन्यौँ। मिल्साजी भाइ बहिनीहरूलाई चाहिँ केही सम्भावित चाहिँ समाधानहरू हाम्रो तर्फबाट गर्ने बारेमा भनिदिनुहोस् न, सबै हजुर। प्रदूषणको होइन। हजुर हजुर, सबैको कुरा गर्दाखेरि चाहिँ अब पहिला मुख्यतया भनेको अ, गभर्नमेन्टको कुरा आउँछ। गभर्नमेन्टले जुन चाहिँ एउटा रुल्स रेगुलेसन्सहरू सेट गरेको हुन्छ, त्यसलाई चाहिँ हामीले फलो गर्नुपर्छ र त्यसलाई हजुर अझै पनि अ, अझै प्रभावकारी प्लस रूपमा होइन। गर्न हजुर हजुर प्रभावकारी गर्न अनि त्यसै पनि सबैलाई पनि अब अवेर गराउनुपर्छ यो बारे। हामीलाई मात्र भाइ थाहा बहिनीहरूले भयो भने भएन। वन जङ्गल प्रणाली तस्करीको कुराहरू सुनिरहनुहुन्छ, त्यस्तो कुरा यदि काहीँ देखियो भने त्यसको हामीले प्रतिकार गर्नुपर्छ होइन, तपाईँको संरक्षण सम्बन्धी बनेका नियम कानुनहरूको आफू पनि पालना गर्नुपर्छ र स्थानीय रूपमा हामीले अरूलाई पनि पालना गर्न प्रेरित गर्नुपर्छ र त्यसको उल्लङ्घन गर्नेहरूमाथि कडाभन्दा कडा कारबाही पनि हुनुपर्छ। यस्ता कुराहरू चाहिँ संरक्षणको कुरामा चाहिँ शून्य सहनशीलता हुनुपर्छ होइन। हजुर हजुर, हजुर। अनि त्यही सँगसँगै भनेको हाम्रो एकदमै इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि रुखहरूको मात्रा रिफरेस्ट्रेसन गर्नुपर्छ। जहाँ अम, रुखहरू छँदै छैन त्यहाँतिर वृक्षारोपण गर्ने कुरा हुनसक्छ। अनि हजुर त्यसै गरी हामीले रिसाइक्लिङ 3 आवर्सको कुरा अनि हजुर अर्को भनेको सकेसम्म आफ्नो लेभलबाट के गर्न सकिन्छ भन्ने हेर्दाखेरि हामीले सकेसम्म आफ्नो घरबाट निस्किने जुन चाहिँ वेस्टहरू त्यसलाई चाहिँ 3 आवर युज गर्ने हो कि पानीमा पनि हामीले आफै ट्रिट गरेर हुनसक्छ कि सेप्टिक ट्याङ्क गर्दै हुन्छ कि त्यो हजुर तरिकाले जान मिल्ने भयो। अर्को हजुर भनेको फर्टिलाइजर र पेस्टिसाइड्सहरू युज गर्नु भन्दाखेरि त्यसलाई चाहिँ सकेसम्म युज नगरिकन हामीले कम्पोस्ट मलहरू जुन चाहिँ आफैले नेचुरली बनाउन सकिन्छ, त्यसको बढी हजुर प्रयोग गरौँ, होइन? हजुर अनि अर्को भनेको हामीले अब इन्डस्ट्रिजहरूमा गर्ने कुरा त अब फिल्टर्सहरूको युज गरेर हावामा पठाउने जुन चाहिँ धुवाँहरू निस्किन्छ, तिनीहरूलाई फिल्टर राखेर या हजुर पानीमा जाने जुन चाहिँ वेस्टेजहरू छ, त्यसमा पनि भित्रै ट्रिटमेन्ट गरेर ट्रिट गरेर अनि त्यस पछाडि बल्ल फाल्ने, त्यो हो गर्न त्यहाँनिर सकिन्छ। फेरि यो गभर्मेन्ट रेगुलेसनका कुरा पनि आउँछन् भाइ बहिनीहरू। अब हामी चाहिँ कतिपय कहिलेकाहीँ आफूलाई फाइदा हुन्छ भनेर, किनकि यस्ता यो ट्रिटमेन्टको साह्रै महँगो र झन्झटिलो प्रक्रिया हुने हुनाले कतिपय उद्योगपतिहरूले चाहिँ सिधै वातावरण मिसाइदिन्छन् आफ्नो फाइदा मात्रै हेरेर होइन। त्यहाँनिर कतिसम्म लोभ गर्ने भन्ने कुरा पनि एउटा प्रश्न आउँछ कि हामीले चाहिँ तपाईँको आफ्नै घर जलाएर आगो त ताप्ने होइन नि त होइन, तपाईँको पायो भन्दैमा जति पनि चाहिँ तपाईँको शोषण गर्नु हुँदैन प्रकृतिको पनि अथवा कसैको पनि होइन। त्यस्ता कुराहरूमा पनि यो चाहिँ नियम कानुनहरू आफू पनि पालना गर्ने र एउटा यो देश मेरो हो, यो वातावरण मेरो हो, हामी सबै एउटा परिवार हौँ, एउटालाई असर पर्यो अरूलाई पनि पर्छ भन्ने खालका भावहरू हामीले विकसित पनि गर्नुपर्ने हुन्छ। र अन्तमा अब यो जल र वन चाहिँ तपाईँको एकअर्कासँग जोडिएका कुरा हुन् होइन। हाम्रो वन जङ्गल प्रणाली भयो, रुखहरू घट्दै गयो भने तपाईँको बाढी पहिरो बढ्ने हुन्छ र बिस्तारै बिस्तारै मूलहरू नदीनालाहरू सुक्ने हुन्छ होइन। हिमतालहरूमा पनि तपाईँको त्यो तापक्रम बढेर हिउँ पग्लिने हुन्छ। अब यसको लागि अघि मिलिसाजीले भनिहाल्नुभयो, भाइ बहिनीहरूले पनि आफ्नो तर्फबाट वृक्षारोपण सकेसम्म गर्ने, जथाभावी वन प्रणाली डढेलो लगाउन नदिने, यस्ता कुराहरू होइन। त्यसबाहेक जलाधार संरक्षणका कुराहरू पनि छन्। त्यसको बारेमा पनि अलिकति भाइ बहिनीहरूलाई थप थप भनिदिनुहोस् न मिलिसाजी, के गर्न सकिन्छ होइन। हजुर हजुर, यो मुख्यतया अब हाम्रो जलाधार र हिमताल संरक्षणमा के पर्न आउँछ भन्दाखेरि हाम्रो पानी मात्र नहेरिकन त्यसमा भएको जीवहरू, त्यसै गरी हाम्रो यो वन जङ्गलहरू तिनीहरू सबै एकमुष्ट रूपमा हामीले यिनीहरू सबै इन्टरकनेक्टेड छन्, एकअर्कासँग मिलिएको छ। अन्तर्निहित एउटालाई छन्, तपाईँले सम्बन्धित छन्। हजुर हजुर, हजुर हानि गर्नुभयो भने अर्कोमा असर पर्न नै जान्छ। सो हामीले यस्तो तरिकाले जानुपर्छ कि सबैलाई सँगै लिएर सबैलाई एकै तरिकाले यिनीहरूलाई संरक्षण गर्ने तरिकाबाट जानु।
हजुर, हेर्नुपर्छ मोस्ट अफ हजुर। द टाइम। भाइ बहिनीहरू, हामीले यो किताबमा पढ्ने मात्रै होइन अथवा रेडियोमा सुन्ने मात्रै होइन, यी विज्ञानका कुराहरू, संरक्षणका कुराहरू हाम्रो दैनिक जीवनमा होइन, तपाईँको वरिपरि हाम्रा चाहिँ यसलाई कसरी व्यवहारमा उतार्न सकिन्छ अथवा कहाँ चेतना ल्याएर हाम्रा दाजुभाइहरूलाई जसलाई थाहा छैन उहाँहरूलाई कसरी सुसूचित बनाउन सकिन्छ, यस्ता कुराहरूमा पनि अब हामीले ध्यान दिने कुरा आयो होइन। यदि हाम्रो घर हो भने यो पृथ्वी माता पनि, हाम्रो धरती माता पनि हाम्रो एउटा ठुलो घर हो होइन। तपाईँको एउटा बाढी पहिरो आयो भने त हाम्रो जतिसुकै मजबुत घर भए पनि सुरक्षित छैन होइन। त्यसैले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने पृथ्वी पनि हाम्रो ठुलो घर हो, हाम्रै घर हो। त्यसैले चाहिँ यो संवर्धन, प्रकृतिको संरक्षण संवर्धन भनेको सबैको दायित्व हो। जसरी हामीले आफ्नो घर आँगन स्वच्छ राख्छौँ, सफा राख्छौँ, त्यसरी नै पृथ्वी माताको पनि एउटा पृथ्वी, जल, वायु होइन, जमिन सबैको संरक्षण गर्नु पनि हाम्रो सामूहिक दायित्व हो होइन, एकजनाको नभएर। र अब अन्त्यमा भाइ बहिनीहरू हामी सारांशतिर जाउँ। र हामीले सुरुमा तपाईँको प्रदूषणहरूका कुरा गऱ्यौँ होइन मेलिसाजी। तपाईँको चाहिँ सामान्यतया हामीले जो जल प्रदूषणका कुरा गऱ्यौँ, वायु प्रदूषणका कुरा गऱ्यौँ र जमिन प्रदूषणका कुरा गऱ्यौँ। त्यसका मुख्यतः त्यसका स्रोतहरूका कुरा गऱ्यौँ होइन। तपाईँको घरतिरबाट निस्केका तपाईँको फोहोरहरू, अनि तपाईँको कल कारखानाहरूबाट निस्केका गाडीहरूबाट अथवा जो होइन इन्धनहरूको जलाउनुबाट निस्केका कुराहरू, यी सबै चाहिँ कसरी चाहिँ वातावरणमा गएर जल, जमिन र वायु प्रदूषणको लागि यिनीहरूले चाहिँ गरिरहेका छन् भन्ने कुरा गऱ्यौँ होइन। अब यसको अलिकति संरक्षणको बारेमा भाइ बहिनीहरूलाई भनिदिनुहोस् न, यसको घटाउने र प्रवर्धनको बारेमा चाहिँ के कस्ता कस्ता कदमहरू उठाउनु राम्रो होला संक्षेपमा। हजुर, हजुर हजुर, तपाईँले अघि भन्नुभएको कुरा एकदमै राम्रो लाग्यो। त्यो पृथ्वी भनेको हामी सबैको ठुलो घर हो। सो त्यो घरलाई हामीले अब आफ्नो घरमा केही एउटा बिग्रियो, केही भित्ता अलिकति फोडियो, केही भयो भने हामीलाई धेरै चिन्ता लाग्छ। सो पृथ्वीमा पनि त्यही हो, केही न केही कुरामा हाम्रो वायुमा, पानीमा र माटोमा केही असर आएको छ भने हामीलाई त्यही तरिकाले इफेक्ट हुनुपर्छ। त्यही तरिकाले हामीलाई वरी गर्नु सक्नुपर्छ। सो त्यसको लागि हामीले आफ्नो लेभलदेखि लिएर हामीले आफ्नो स्थानीय तह होस् या गभर्नमेन्टको लेभलसम्ममा होस् या सबैलाई एन्करेज गर्नुपर्छ, सबैलाई अवेर गर्नुपर्छ। मुख्यतया यो नहुनुको कारण के हो भन्दाखेरि यसमा हाम्रो कन्जर्भेसन नहुनुको कारण के हो भन्दाखेरि मान्छेहरूलाई लाग्छ कि हामीसँग धेरै छ, हाम्रो हजुर वरिपरि धेरै छ, हामीले जति युज गर्दाखेरि नै हुन्छ भनेर सोच्छौँ। तर यो धेरै हुनेको भनेको त अब आफ्नो लागि मात्र होइन नि त नि, हामी हजुर सबैको लागि हो, सँगसँगै अब पछि आउने जेनेरेसनको हाम्रा लागि पनि त सन्ततिहरूको लागि हो नि, भविष्यको लागि। राख्नु पर्यो नि त। हजुर सो हजुर त्यो पहिला सुरु हामीले मेन्टालिटी बनाउन सक्नुपर्छ। त्यो सोचाइ राखेर अनि त्यस पछाडि अगाडि बढ्नुपर्छ सबैलाई। अनि अघि हामीले जुन जुन कुरा गरेको थियौँ, सकेसम्म प्लास्टिकहरू युज नगर्ने, गरे पनि रियुज गर्ने, रिसाइकल गर्ने, अनि अरू कारणहरू पेस्टिसाइड्स, इन्सेक्टिसाइड्सहरू सकेसम्म कम युज गर्ने, फर्टिलाइजर्सहरूको युज कम गर्ने। हजुर इन्डस्ट्रीहरूमा यदि तपाईँहरूले देख्नुहुन्छ भए यदि त्यसले डिरेक्टली पानीमा फालिरहेको छ भए त्यो कुरा हामीले गर्न नसके पनि कि नत्र भए स्थानीय तहमा लग्ने यो कुरा, कि नत्र भए हजुर गभर्नमेन्टल सबैमा गएर हामीले कुरा भन्न सक्नु पर्यो। चुप लाएर चाहिँ बस्नु भएन। हजुर। यो वातावरण विज्ञानमा भाइ बहिनीहरू एउटा सस्टेनेबल डेभलपमेन्ट होइन, नवीकरणीय विकास, संवर्धनमुखी विकास भन्ने एउटा अवधारणा एकदमै चर्चामा छ अहिले। किनकि नत्र हामीले सबै कुरा, सबै साधन स्रोतलाई अहिले नै प्रयोग गऱ्यौँ भने त हामीले त भविष्यमा त हाम्रो पृथ्वीलाई त हामीले त मरुभूमि बनाउँछौँ होइन। हाम्रो आउने सन्ततिहरूका लागि त केही पनि साधन स्रोत बाँकी राख्दैनौँ होइन। त्यसैले गर्दाखेरि चाहिँ यो तपाईँको नवीकरणीय विकास, एउटा चाहिँ तपाईँको संयमित विकास, सन्तुलित विकासका लागि, एउटा सस्टेनेबल डेभलपमेन्टका लागि आजको पिँढीलाई पनि पुगोस् र भोलिको लागि पनि सम्वर्धन होस् होइन। हाम्रा बाबुबाजेहरूले यत्र साधन स्रोतहरू हाम्रो लागि संरक्षित गरेर राखिदिनु भयो र त आज हामी त्यसको उपयोग गर्न पाइरहेका छौँ। त्यसैले हाम्रो यो हामीले हामीले एउटा एउटा अधिकारको रूपमा पाएका छौँ होइन, जुन यी साधन स्रोतहरू, त्यो एउटा हाम्रो कर्तव्य चाहिँ यहाँनिर के हो भने हामीले जसरी पाएका छौँ त्यसलाई त्यसरी नै संरक्षित राखिदिनु भविष्यको पिँढीका लागि। त्यो चाहिँ तपाईँको वातावरण विज्ञानको यी सबै संरक्षण, सम्वर्धन होइन, नवीकरणीय विकासको एउटा अवधारणा हो। र मेलिसाजी, हजुरको व्यस्तताका बावजुद आइदिनु भयो, समय दिइदिनु भयो, त्यसका लागि धेरै धन्यवाद। जाँदा जाँदै भाइ बहिनीहरूलाई केही भन्न चाहनुहुन्छ? हजुर, मेरो भर्खरै अलि ब्रेक भयो। सरी अबाउट द्याट। मैले भाइ बहिनीहरूलाई के भन्नुभएको हो? हजुर हजुर जाँदा जाँदै हजुरको समयको लागि धेरै धन्यवाद होइन। ए, के सुझाव दिन थ्याङ्क यू सो चाहनुहुन्छ त? मच। हजुर थ्याङ्क यू सो मच दाइ, मलाई हजुरको यो प्रोग्राममा पार्ट बनाउनु भएकोमा पहिला सुरु। र भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि अब टेक्नोलोजी र अरू धेरै डिस्ट्र्याक्सन
आउन सक्छन् तपाईँहरूको माझमा, तपाईँहरूको पढाइको बिचमा धेरै डिस्ट्र्याक्सनहरू आउन सक्छन्। तर आफूलाई के मन छ, आफूलाई के गर्न मन छ, डिस्ट्र्याक्सन्सहरू रमाइलो गर्ने भन्ने सबै एक ठाउँमा छ, तर तपाईँको आफ्नो फ्युचर, आफ्नो पढाइ त्यो कुरालाई पनि ध्यान दिएर र त्यस सँगसँगै आफ्नो इच्छा के छ, त्यो कुरामा फोकस गर्दै तपाईँ अगाडि बढ्नुहोस्। र इभन लाइक बहिनीहरूलाई म अझै पनि प्रोत्साहन गर्छु कि तपाईँहरूले जे सोचे पनि गर्न सक्नुहुन्छ। वेल बेसिकली हजुर, केटीहरूलाई मात्र होइन, हामी बहिनीहरूलाई हजुर। मात्र होइन, भाइ-बहिनीहरू दुवैहरू तपाईँहरूलाई दिमागमा आफूलाई के गर्नु मन छ, त्यो सोच्नुहोस्, तपाईँ गर्न सक्छु भनेर सोच्नुहोस्, जे पनि गर्न सक्नुहुन्छ। हजुर। सो सारांशमा भन्नुपर्दा एउटा लक्ष्य राख्नुहोस् अनि त्यसपछि त्यसबाट चाहिँ विचलित नहुनुहोस् र प्रयास गर्नुभयो भने तपाईँले नसक्ने भन्ने केही पनि छैन होइन। हजुर, लागिरहनु पर्यो, तपाईँको निरन्तरता चाहियो, मेहनत चाहियो होइन। हस्, हजुर, एकदम समय दिनुभयो, धन्यवाद। भविष्यमा यस्ता केही अवधारणाहरू आयो भने हजुरलाई हामी बोलाउने नै छौँ। हजुरको समयको लागि हजुर, धन्यवाद। हस्। धेरै धेरै धन्यवाद दाइ। हस्। थ्याङ्क यू।